भ्रष्टाचार नियन्त्रण गरेर सुशासन कायम गर्ने नवनियुक्त गृहमन्त्री रमेश लेखकको प्रतिबद्धता सरकारको प्राथमिकता अनि आर्थिक संकटको समाधान गर्ने र भ्रष्टाचार नियन्त्रण गर्ने भएको तर्क सुशासन कायम हुनेमा ढुक्काउन आग्रह सुदूरपश्चिम प्रदेश सरकारले ल्याएको बजेट पास नहुँदा प्रदेश मातहतका निकायमा आर्थिक गतिविधि ठप्प असार मसान्तभित्र बजेट पास गर्नै पनि संवैधानिक व्यवस्था भए पनि राजनीतिक समीकरण फेरिएसँगै बजेट अलपत्र राजनीतिमा आएको उथलपुथलले सरकारको रणनीति सपनामै सीमित बाढी पहिरोमा परेर बेपत्ता भएका व्यक्तिका परिवारलाई मृतक सरह राहत दिने सरकारको निर्णय बेपत्ताको खोजी र घाइतेको उपचारका लागि समेत जोड दिने एक वर्षभित्र नेपाललाई सडक बालबालिका मुक्त बनाउने घोषणा सोनार क्यामेरा प्रयोग गरेर शुक्रबारदेखि हराइरहेका दुई बससँगै यात्रुको खोजी गर्न सुरु क्यामेराले 300 मिटर गहिराईसम्मको वस्तुको आकार र आकृतिको सूचना दिने सोनार क्यामेराको प्रयोगले खोजी कार्यमा निकै सहज हुने प्रहरी बनाए सर्वोच्चको रणनीति पुराना मुद्दालाई प्राथमिकता दिने प्रमुख योजनाका साथ न्यायपालिकाको पाँचौं पञ्चवर्षीय रणनीतिको योजना लागू छिटो छरित रूपमा मुद्दाको सुनवाई गरी न्याय निरूपण गर्ने लक्ष्य 5 वर्ष नाकेका कुनै पनि मुद्दा 2 वर्षभित्रै टुङ्ग्याउने योजना उपत्यकाका नदी किनारमा रहेका सुकुम्बासी बस्ती हटाउन बाटो खुल्यो सार्वजनिक र नदी किनारका जग्गा निर्धारणका लागि सर्वोच्चले तोक्यो आधार नदीमा प्रदूषण नियन्त्रणका लागि ढल मिसाउन रोक्नु परेमा सर्वोच्चको जोड जापानमा प्राविधिक श्रमिक पठाउने संस्थालाई सूचीकृत हुन वैदेशिक रोजगार विभागको आह्वान वैदेशिक रोजगार नियमावली 2064 नियम 3 बमोजिम योग्यता पुगेका इजाजत पत्रवाला संस्थाहरूले निवेदन दिन सक्ने सूचीकृत हुनको लागि 15 दिनभित्र विभागमा निवेदन दिन अनुरोध मंगलबार शेयर कारोबार माफक नेप्से परिसूचकमा 70 अङ्कको वृद्धि 3% बढेको नेप्से 2310 बिन्दुमा 2,58,36,000 किता शेयर किनबेच 9,13,86,00,000 बराबरको कारोबार पूर्वी अफगानिस्तानमा भारी वर्षाका कारण कम्तीमा 40 जनाको मृत्यु 350 जनाभन्दा बढी घाइते घाइतेको नाङ्गहारको क्षेत्रीय अस्पतालमा उपचार हुँदै नाङ्गहार प्रान्तमा करिब 400 घर 60 बिजुलीका पोल ध्वस्त भएको उल्लेख एसिसी महिला एसिया कपको तयारीका लागि श्रीलङ्कामा नेपाली महिला क्रिकेट टोली तेस्रो अभ्यास खेलमा नेपाल श्रीलङ्का क्रिकेट बोर्डको टोलीलाई पराजित गर्दै 2 रनले विजय नेपालले पहिलो खेल जुलाई 19 युएईसँग खेल्दै